दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र हामीले नेतृत्वसँग निरन्तर बहस गरिरहेका छौँ। तपाईँलाई थाहा छ, अहिले पछिल्लो समयमा चीनको विषयमा अलि बढी व्यापक रूपले बहस भइरहेको छ र 100 वर्ष पुरा गरेको चिनिया कम्युनिस्ट पार्टी र त्यसका सहअध्यक्ष र अहिले राष्ट्रपतिको रूपमा रहेका सी जिनपिङ ज्यूको जसरी नेतृत्वमा एउटा किसिमको काया पलट भयो, आर्थिक क्रान्ति भयो, विश्वमा तरङ्ग नै फैलिएको छ र सिएमजी ग्रुपकी प्रमुख, नेपाल प्रमुख र त्यसै गरी चीनकी वरिष्ठ पत्रकार च्याङ युए वर्षाजी हामीसँग आज इन्टरनेसनल डिस्कसमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ म्याडम। नमस्कार। नमस्कार। लङ टाइम नो सी, नभेटेको धेरै भयो, कस्तो लाग्छ? हजुर एकदम ठिक छु म्याम। अनि हजुरलाई कस्तो छ? ठिक छ। अहिले यहाँ काठमाडौँमा लकडाउन अलिक ठुलो भयो, तर पनि सकेसम्म बाहिर निस्किँदैन। म त्यसैले आज पनि घरभित्र बसेर तपाईसँग कुराकानी गर्छु नि। हजुर, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र विशेष धन्यवाद दिन चाहन्छु। र अब म अलिकति विषयवस्तुतिर जान चाहन्छु। वर्षा म्याम, च्याङ उही तपाईँको चाइनिज नेम होइन र नेपाली नेम वर्षा। लगभग तपाईँ नेपालमा सबैको मनमा बस्न सफल हुनुभएको एउटा वरिष्ठ पत्रकार पनि हो र चीन सरकार त्यसै गरी चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष पुरा गर्यो र चीनको आर्थिक क्रान्तिको कुरा गर्ने हो भनेदेखि पक्कै पनि चीनले विश्वमा चाहिँ उथल पुथलै ल्याइदियो, काय पलटै ल्यायो। र यो कसरी सम्भव भयो त? र यो 100 वर्षलाई कसरी चीनले युटिलाइज गर्यो, सदुपयोग गर्यो, यो महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। तपाईँ आफै पनि चीनको एउटा वफादार नागरिक पनि हो होइन? र चीनका हरेक गतिविधिहरूलाई नेपालमा प्रसारण गर्ने र नेपालका गतिविधिहरूलाई चीनसम्म पुर्याउने तपाईँको महत्त्वपूर्ण भूमिका पनि रहेको छ र नेपालीहरूको लागि पनि महत्त्वपूर्ण काम तपाईँले गर्नुभएको छ नेपालमै बसेर। म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र हिजो जसरी चिनिया राष्ट्रपति, सम्माननीय राष्ट्रपति ज्यूको नेतृत्वमा विश्वभरका कम्युनिस्ट नेताहरूलाई एउटै ठाउँमा राखेर भर्चुअल मिटिङ सम्पन्न गरियो, खास यसको उद्देश्य, मुख्य उद्देश्य के हो वर्षा म्याम? हिजो हो एउटा महत्त्वपूर्ण त्यसको चिनिया राष्ट्र पार्टी र विश्वका विभिन्न देशका राजनैतिकहरू बीचको एउटा शिखर सम्मेलन भयो। अनि यो शिखर सम्मेलन पनि चिनिया कम्युनिस्ट पार्टीको आफ्नो 100औं वार्षिकोत्सवका उपलक्ष्यपछि अलि 5 दिनपछि एउटा त्यसको भव्य शिखर सम्मेलनको आयोजना गरेको हो। अनि त्यो यसको यो समयमा यस्तो महत्त्वपूर्ण, यसको ठुलो भव्य एउटा यति धेरै राजनैतिक दलहरूको सहभागिता रहेको एउटा शिखर सम्मेलनको आफ्नै महत्त्वपूर्ण छ नि। मेरो विचारमा यसको शिखर सम्मेलनको आयोजना गरेको उद्देश्य के हो भने त्यो चिनिया कम्युनिस्ट पार्टी यो 100 वर्ष देखिएता प्राप्त गरेको अनुभवहरू संसारभरका विभिन्न राजनीतिकहरूसँग त्यसको छलफल र आफ्नो प्रयोगता, आफ्नो विशेषता के छ, आफूले प्राप्त गरेको सफलता के हो, अनि संसारभरका विभिन्न देशका राजनैतिक दलहरूलाई जानकारी दिने त्यो हाम्रो चिनिया कम्युनिस्ट पार्टीको उद्देश्य हो। त्यसैले हिजोको यो महत्त्वपूर्ण शिखर सम्मेलनको आयोजना गरेको हो। ओके, जस्तो कम्युनिस्ट नेता मात्रै नभएर यसमा लोकतान्त्रिक डेमोक्रेटमा विश्वास गर्ने नेतृत्वलाई पनि सहभागी गराइयो होइन? र चीनको नीति कम्युनिस्ट नेतृत्व र कम्युनिस्ट विचारधारालाई मात्रै एउटा किसिमको प्रायोरिटी नदिएर अन्य विचारधारालाई पनि सम्मान गर्नु मुख्य उद्देश्य हो, रणनीति हो। र यसको पछाडिको फाइदा के? अहिले चिनिया कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको इतिहास छ। अनि सुरुदेखि त्यो मार्क्सवाद र त्यसको अन्तर्राष्ट्रिय समाजको त्यसको समाजवाद सिकेर त्यसको मुख्य अनुभव लिएर, तर पनि चीनको वास्तविक अवस्थासँग जोडेर अनि चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको हो। र त्यसपछि नयाँ चीनको स्थापना भएपछि माओ जेडुङ विचारधारा, त्यसपछि दङ शाओपिङले पनि केही सिद्धान्त प्रस्तुत गर्नुभएको थियो। त्यसपछि 3 महत्त्वपूर्ण त्यसको प्रतिनिधित्व भन्ने त्यसको पनि छ र वैज्ञानिक दौरबाट विकास भन्ने विचारधारा पनि छ। अहिले महामहिम हाम्रो चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङद्वारा चिनिया विशेषता युक्त समाजवादी भन्ने विचारधाराको पनि प्रस्तुत गर्नुभएको हो। अनि त्यो चिनिया कम्युनिस्ट पार्टीले प्रयोग गरेको यो सिद्धान्त त्यो सुरुदेखि अहिलेसम्मको 100 वर्षमा त्यो
विकसित हुँदै आएको हो। त्यो कुनै कुनै चरणमा प्रवेश भएपछि अहिले चीनको वर्तमान अवस्था के छ, चिनियाहरूको अहिलेको हित के छ, त्यो बमोजिम पहिलेको त्यो राम्रो सिद्धान्तहरू सिकेर र अहिलेको वास्तविक अवस्थालाई जोडेर नयाँ यसको सिद्धान्तको प्रस्तुत गर्नुभएको हो नेताहरूले र त्यसलाई त्यो व्यवस्थापन गरेको हो। दर्शक महानुभावहरू, हामीसँग चीनकै वरिष्ठ सञ्चारकर्मी, त्यसै गरी चीनको शक्तिशाली मिडिया सिएमजी ग्रुपकै नेपाल प्रमुख च्याङ युए वर्षाजी हुनुहुन्छ। र वर्षाजी, जस्तो अब अहिले हामीले विशेष गरेर चीनको विषयमा चाहिँ किन बहस गरिरहेका छौँ भनेदेखि चीनले 100 वर्षको जुन अवधि छ, चिनिया कम्युनिस्ट पार्टीको जुन निर्माण भएको लगभग 100 वर्ष भयो, यो 100 वर्षमा एक एक सेकेन्डको महत्त्व बुझेर यति ठुलो चाहिँ काया पलट ल्याइदियो। यो कसरी सम्भव भयो? हामी तपाईँबाट सुन्न चाहन्छौँ, कसरी सम्भव भयो? सुरुमा 100 वर्ष अगाडिको चीन र अहिले के फरक? अनि त्यो 100 वर्ष अघिको चीन कस्तो छ, कस्तो थियो? एकदम त्यति बेलाको चीन पुरानो चीन हो, अनि नयाँ चीन, जनगणतन्त्र चीन होइन नि। तर त्यो नयाँ चीनको स्थापना गर्नु हो उद्देश्य। अनि त्यति बेला चिनिया कम्युनिस्ट पार्टीलाई, चिनिया जनतालाई त्यो विदेशको त्यस उपनिवेशबाट मुक्ति गर्नका लागि चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको हो। अनि त्यसको स्थापना भएकै दिनदेखि चिनिया कम्युनिस्ट पार्टीको उद्देश्य भनेको जनताको लागि समर्पण गर्नु, जनताको लागि सेवा गर्नु। अनि अब 100 वर्ष भइसकेको, तर त्यो उद्देश्यमा त्यो परिवर्तन भएको छैन। जहिले पनि जनताको हित, देशको हित सबभन्दा माथिल्लो भागमा राख्नुपर्ने यो चिनिया कम्युनिस्ट पार्टीको त्यसको उद्देश्य पनि हो। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षदेखि यता पनि यो लक्ष्यलाई साकार तुल्याउनका लागि प्रयास गरिरहेको हो। त्यसैले यो मेरो विचारमा किन यो 100 वर्षदेखि यता यति ठुलो सफलता प्राप्त गरेको पनि त्यो चिनिया कम्युनिस्ट पार्टीले जनतालाई जितेको हो। किन जित्न सक्ने? जनताको हितलाई सबभन्दा माथि भागमा राखेको हो। यसबाट जनताको ठुलो जनतालाई जितेको, जनताले चिनिया कम्युनिस्ट पार्टीको समर्थन गर्दछ। अनि त्यसपछि त्यो जनता र पार्टी र सरकार संयुक्त भएर एकजुट भएर त्यसले चीनको विकास गरिरहेको हो। ओके, जस्तो चीन र चिनिया पार्टी, चिनिया सरकार र जनता बीच अत्यन्तै राम्रो सम्बन्ध छ। चीनका जनताले चिनिया कम्युनिस्ट पार्टीलाई विश्वास गर्यो, माया गर्यो। त त्यही विश्वास र मायालाई कुठाराघात नगरेर, एउटा किसिमको विश्वासघात नगरेर चिनिया कम्युनिस्ट पार्टीले आफ्नो राम्रो पर्फर्मेन्स पनि गर्यो, होइन? जस्तो जनताले किन पार्टीको विश्वास गर्ने? यो एउटा देशको महत्त्वपूर्ण कुरा हो। किन विश्वास गर्यो? के त्यस्तो देखियो चिनिया कम्युनिस्ट नेताहरूमा? उनीहरूको जीवनशैली कस्तो रह्यो, कस्तो छ अहिले? अलिकति गहिराइमा गएर बताइदिनु न वर्षा म्याम, च्याङ युएज्यू। पार्टी र जनता बीचको सम्बन्ध, त्यसको शासन गर्ने र शासनबाट रहेका सम्बन्ध मात्र त होइन। अनि चिनिया जनता आफ्नो देशको मालिक हो। आफ्नो देशको मामिलामा चिनिया जनताले मत दिनुपर्छ। चिनिया जनताहरूले आफ्नो देशको शासन गरिरहेका हुन्। तर सबै जनताले मैले यो मत दिने ऊ मत दिन होइन, त्यो चिनिया जनताहरूको प्रतिनिधित्व गर्ने चिनिया कम्युनिस्ट पार्टी हो। चिनिया कम्युनिस्ट पार्टीले दिएको सबै नीतिहरू, कानुनहरू त्यसको चीन सरकार, चीन देश र चिनिया जनताको हितका लागि, चीन देशको त्यसको समृद्धिका लागि त्यो देशको कानुनहरू, त्यसको नियमहरू त्यो प्रस्तुत गरेको हो। त्यसैले चिनिया कम्युनिस्ट पार्टीले जनताको हितको प्रतिनिधित्व गरेको छ। त्यसैले जनताले पार्टीको विश्वास गर्छ, पार्टीको त्यसको समर्थन पनि गर्छन्, पार्टीको त्यसको साथमा रहेर सँगै प्रयास गरेको हो। त्यसैले यो शासन गर्ने र शासनमा बस्ने सम्बन्ध होइन, त्यो दुईटा एउटै हो। पार्टीले जनताको सेवा गर्ने, जनताले पार्टीको समर्थन गर्ने। जस्तो अब यहाँनिर प्रश्न उठ्छ, चिनिया नेताहरूको लवाई खवाई, रहन सहन उनीहरूको कस्तो छ? चिनिया सरकार,
चिनिया कम्युनिस्ट पार्टीले जस्तो एउटा के नियम उपलब्ध गर्दा अनि त्यसको अवस्था के छ यो यस्तो अहिलेको अवस्थामा कुनै त्यसको परिवर्तन हुनुपर्छ त्यसको यो परिवर्तन गर्ने कुनै चुनौती पनि देखा परेको हो यसका बेलामा जनताको मत कुरा सुन्नुपर्छ अनि जनता के चाहिन्छ जस्तो अहिलेको कोभिड-19 अब यो ठुलो महामारी चीन पहिले यो महामारीमा परेको थियो अनि तर अलि छोटो समयमा त्यसलाई जितेको हो त्यसको कारण के हो त्यो चिनिया कम्युनिस्ट पार्टीले जनताको जीवन जनताको त्यो ज्यान सबभन्दा माथिल्लो भागमा प्रयोग गरेको हो अनि बुढाबुढीदेखि साना बच्चा सबैको ज्यान महत्त्वपूर्ण छ सबैलाई त्यसको उद्धार गर्नुपर्छ त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको सदस्यहरू त्यसमा डाक्टर पनि छन् उद्धार गर्ने मान्छे पनि छन् अनि स्कुलका टिचरहरू पनि छन् त्यो सबै आफू समर्पण गर्छु सबै त्यो त्यसको वुहान शहरमा गएर अनि सम्पूर्ण वुहान शहरका जनताहरूलाई सहयोग दिएका छन् त्यो यसमा सबभन्दा पहिले वुहानमा गएका त्यो चाइनिजहरू मध्ये चिनिया कम्युनिस्ट पार्टीको संख्या सबभन्दा बढी हो त्यो एउटै त्यो तिनीहरू त्यहाँ आफ्नो परिवार छोडेर आफ्नो सानै त्यो बच्चाहरू पनि घरमा छन् होला तर छोडेर त्यो वुहानमा गएको किन वुहानको जनताको अहिलेको सेवा गर्नुपर्छ उहाँहरूको ज्यान उद्धार गर्नुपर्छ त्यसैले आफूको सबै कुरा त्यागेर त्यो आफ्नो जनतालाई सबभन्दा चाहिएको ठाउँमा जानुपर्छ यो चिनिया कम्युनिस्ट पार्टीका सदस्यहरूको त्यसको उद्देश्य छ त्यसैले देश र जनता मलाई चाहिएको बेलामा म आफ्नो कुरा त्यागेर त्यो मोर्चामा जानुपर्छ त्यसैले जनताहरू पनि पार्टी र पार्टीका सदस्यहरूको त्यसको विश्वास गर्छन् र अलि छोटो समयमा सबै चाइनिजहरूको चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा अनि संयुक्त रूपमा प्रयास गरेबाट कोभिड-19 अलि त्यसलाई जित्नका लागि अलि सफलता प्राप्त गरेको हो अरु कुरा पनि चीनको आर्थिक विकास पनि चीनको वैज्ञानिक विकास पनि अहिले त्यो अन्तरिक्ष यानको त्यो मानव सहित अन्तरिक्ष यानको धेरै चोटि प्रक्षेपण गरेको हो त्यो पनि सबैको एउटै दुईटै त्यो वैज्ञानिक त्यो त प्रतिनिधि ज्ञानको मात्र होइन त्यो संसार त्यो देशभरिका त्यो जनताहरू र पार्टी र सरकारको एकै साथमा बसेको प्रयास हो मेरो विचार यस्तो छ ओके जस्तो चीनका सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको यो एउटा किसिमको भर्चुअल मिटिङ यो एउटा ऐतिहासिक मिटिङ हिजो जसरी सम्पन्न भयो विश्वमा तरङ्ग त्यसको चाहिँ प्रभाव त्यो मिटिङको चाहिँ उद्देश्य त्यसको चाहिँ भित्री गहिराईसम्म बुझ्ने मौका विश्वले पायो होइन तर वर्षाज्यू चीनका जनताले हिजोको दिन कसरी मनाए त्यो पनि त बुझ्न चाहन्छन् सबैले सुन्न चाहन्छन् तपाईको मुखबाट कि माथिल्लो तहका नेतृत्वले त सेलिब्रेसन गरे तर आखिर चिनिया जनताले महसुस गरे कि 100 वर्षको अन्तरालमा हामी धेरै माथि पुगिसक्यौं भनेर त्यो चाहिँ एउटा खुसियाली उहाँले कसरी शेयर गर्नुभयो नागरिकले एउटा अफसोसको कुरा के छ भने म चाइनामा बसेर आफ्नै आँखामा त्यो देख्ने मौका पनि गुमाएको छ यसपालि यो अनलाइनबाट अनि टिभीबाट यो थियाननमेन स्क्वायरमा आयोजित भएको यो भव्य समारोह हेरेकी थिएँ तर पनि त्यति टाढा 1000 किलोमिटर भए पनि त्यसको खुसियाली त्यसको गौरवता मलाई पनि त्यो त्यसको लागेको हो र त्यहाँ उपस्थित चिनियाहरू मेरो परिवारका साथीहरू एउटै अफिसका साथीहरू पनि एकदम गदगद लाग्यो सबैलाई म जस्तै अब म मोटामोटी 45 को वर्षको उमेरमा मेरो सानै हुँदाको चीन र अहिलेको 45 वर्ष अघिको र 40 वर्ष अघि त्यो अलि त्यसको बुझाइ छ भने 40 वर्ष अघिको कुरा र अहिलेको चीनको तुलनामा धेरै फरक छ त्यति बेला सायद त्यो सडकमा त्यति धेरै गाडी छैन अनि त्यो टिभी के हो टेलिफोन के हो मोबाइल के हो थाहा छैन विचार गर्न पनि सक्दैन त्यो कहिले पनि थाहा छ आजको चीन पनि यो हामी त्यो ओलम्पिकको पनि आयोजना गरेको छ हामी पनि अब हिउँदे ओलम्पिकको पनि आयोजना गर्ने भएको छ आउने त्यो जनवरीमा अब चीन जता म यही नेपालमा बस्छु कुनै साथी अमेरिकामा जाने जापानमा जाने पनि म एकजना चाइनिज हुँ एकदम गौरवताका साथ यो कुरा बोल्न सक्छु किनभने मेरो पछाडि मेरो एउटा यसको शक्तिशाली मुलुक हो र यसका साथै
मेरो शक्तिशाली आफ्नो देशको मासु सबै देखाउने त होइन, सबै आफ्नो सद्भाव विदेशी साथीहरूलाई देखाएको हो। हिजोको त्यो चिनिया कम्युनिस्ट पार्टी र विश्वका विभिन्न राजनैतिक दलहरू बीचको शिखर सम्मेलनमा पनि हाम्रा महासचिव अनि सी जिनपिङले अवश्य वर्षमा म चिनिया कम्युनिस्ट पार्टी जति बलियो यसको कुरा त्यो बोल्नु भएको होइन नि। उहाँले के भएको, अब विश्व एउटा मानव जातिको समुदाय हो, हामी सबै सामु एउटा देशको चुनौती देखा परेको हो। कुनै देशले आफूलाई फर्स्टमा राख्ने हो भने त्यो संसार पुरै संसार विकसित हुन सक्दैन। हामी सबैले मिलेर सहकार्यबाट सबै विश्वका सम्पूर्ण जनताको हितको लागि, सम्पूर्ण देशको जनताको सुखमय जीवनका लागि त्यसको हातमा हात मिलाएर अगाडि बढेर कुनै देशका जनताहरू पनि खुसियाली हुन्छ, चाइनिजहरू पनि हुन्छ, नेपालीहरू पनि खुसी हुन्छ। त्यो उहाँले यसको कुरा त्यो बोलाउनु भएको हो। चीन जति ठुलो भने, जति शक्तिशाली भए पनि अरूलाई विस्तार गर्ने, आफूलाई त्यसको साम्राज्यवाद पनि जहिले पनि गर्दिन, उहाँले यो कुरालाई फेरि दोहोऱ्याउनु भएको हो। अनि म आफै व्यक्तिगत र त्यो एकजना चाहिँ चिनियाका हैसियत पनि उहाँको यो कुराको एकदम प्रशंसा गर्छु। म अहिले चाहिँ नेपालमा बस्छु अनि नेपाली साथीहरूसँग म पनि जहिले पनि सद्भाव देखाउँछु नि। म चाइना त्यति ठुलो मुलुकबाट आएको हो, तपाईँ नेपालको क्षेत्रफल अलि सानो, तर पनि हामी समान एउटै, हामी सबै त्यो एक दाजुभाइ हौँ। हामी सबै एउटै परिवारमा, पृथ्वीमा बस्ने एउटै परिवारका मानव समुदायमा बसेका त्यो मान्छेहरू हुन् नि। ओके, जस्तो चिनिया राष्ट्रपतिज्यूको प्राथमिकताको विषय नेपाल पनि बन्छ र हामीले हिजोको त्यो शिखर सम्मेलनमा देख्यौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, देउबाज्यू र उहाँहरू सबैलाई एकै प्लेटफर्ममा देख्दा तपाईँलाई कस्तो महसुस भयो? नेपाल र चीनको सम्बन्ध अत्यन्तै गहिरो छ भन्ने स्पष्ट जान्छ, यो कुराले प्रष्ट हुन्छ। नेपाल चीनको सम्बन्ध अहिलेसम्म कुनै समस्या नभएको, यो यस कुरामा हामी कुनै दुई मत छैन नि। त्यो पहिलेको अरनिकोदेखि सुङजाङ काम्बु त्यसकोदेखि अहिलेसम्म पनि कुनै समस्या भएको छैन र आगामी भविष्यमा अब हामी पहिले भन्दा चिनिया बुझ्ने नेपालीहरू पनि संख्या पनि बढ्छन् अनि म जस्तै नेपाली बोल्न सक्ने चिनियाहरूको संख्या पनि बढ्दै आएको छ। त्यसैले हामीले एकले अर्का बारे जानकारी लिन र एकले अर्का लागि जानकारी दिने त्यसको उपाय पहिले भन्दा धेरै छ। पहिले अनलाइन पनि छैन, चिठी लेख्ने हुलाकबाट पनि गाह्रो छ, अहिले अनलाइन पनि छ, टिभी पनि छ अनि हामी बीच यति टाढा भयो भने त्यो मुखामुखी रूपमा कुराकानी गर्न सक्छौँ। त्यसैले हामी चिनिया र नेपाली साथीहरू बीचको आदान प्रदान त्यसको मौका पहिले भन्दा धेरै भयो। त यसको मौकालाई कसरी राम्रो प्रयोग गरेर एकले अर्कालाई आफ्नो जानकारी दिन, एकले अर्काबाट जानकारी लिने, यो हामी सञ्चार माध्यम बीचको एउटा दायित्व पनि हो। अब हामी दुवै देशका सञ्चार माध्यमहरूले जस्तो सांस्कृतिक आदान प्रदान अनि विभिन्न त्यो युवाहरू बीच त्यसको स्कुलका विद्यार्थीहरूलाई कसरी अनि चलचित्रबाट वा कुनै उपाय खोजेर हामीलाई एकले अर्काको बुझाइदिने, यो हामी बीचको सञ्चार माध्यमहरूको एउटा महत्त्वपूर्ण दायित्व छ। हामीले यसको दायित्व लिएपछि जस्तो हिजोको त्यो तपाईको प्रधानमन्त्रीज्यू अनि विभिन्न राजनैतिक दलहरूका नेताहरूको आफ्नो विचार के छ, म उहाँहरूबाट त्यसको इन्टरभ्यू लिएर उहाँहरूको विचार चाइनिज साथीहरूलाई म जानकारी दिन सक्छु अनि चाइनिजहरू पनि थाहा पाउन सक्छौँ। ओहो, यसको शिखर सम्मेलनमा सहभागी नेपाली साथीहरू, नेपालका विभिन्न राजनैतिक दलका नेताहरू यस्तो प्रतिक्रिया जनाउनु भएको हो। यो देश हामीलाई हाम्रो एउटा असल मुलुक देश हो, हामीसँग जोड्ने पनि हो। पछि नेपाली साथीहरूलाई म कसरी तिनीहरूसँग आदान प्रदान गर्ने, कसरी नेपाल जाने, कसरी यहाँ आउने, नेपालमा कुन कुन ठाउँहरूमा आएको छ, त्यो धेरै चाइनिजहरू नेपालबारे जानकारी लिन सक्छौँ। अनि त्यसो मेरो विचारमा अहिले दुवै देशबीचको आवत जावतको मौका बढी छ। तर त्यसको मित्रता कसरी अझ अगाडि बढाउने, त्यो विभिन्न क्षेत्रका विभिन्न देशको चिनिया र नेपालीको दायित्व हो। एकातिर सद्भाव देखाउनु पर्छ, अर्कातिर त्यो आफ्नो क्षेत्रमा आफ्नो जिम्मा लिएर अनि
एकले अर्काको बुझाइदिनुपर्छ। जस्तो कम्पनीको साथीहरू बीच अब यो हेड शोर केन्द्रको स्थापना गर्नु हो, राजमार्गको बनाउनु हो, उहाँहरूको त्यो क्षेत्रमा उहाँहरूले दुई देश बीचको त्यसको जोड्ने काम गरिरहेका छन् र हामी सञ्चार माध्यम बीचको हाम्रो जिम्मा पनि छ। स्कुलहरू शिक्षकहरूको युवाहरूलाई बीचको आदान प्रदान कसरी बढाउने त्यो तिनीहरूको जिम्मा पनि हो। हरेक जनाले आफ्नो क्षेत्रमा आफ्नो स्थानमा अनि राम्रो सद्भाव देखेर राम्रो काम गर्न राम्रो त्यसको योगदान पुर्याउने हो भने हामी दुई देश बीच दुई राजनैतिक दलहरू बीचको सहकार्य राम्रो बढ्दै जाने मेरो विश्वास छ। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। वर्षज्यू, चीनबाट नेपालले सिक्नै पर्ने कुरा के हो? जस्तो नेतृत्वबाट, त्यहाँको कम्युनिस्ट पार्टीबाट हामीले सिक्नै पर्ने कुराहरू। अब तपाईँ नेपालतिर पनि तपाईँको लगाव, तपाईँको विभिन्न भावनात्मक रूपले हैन एउटा किसिमको जोडिएको विषय पनि छ। तपाईँ नेपाली भनेको त्यो रुक्कै हुनुहुन्छ। नेपालमा पनि समृद्धि हुनुपर्छ भन्ने चाहना बोकेको एउटा नारी हो चीनको। हामी हृदयदेखि सम्मान गर्छौँ। हजुर, मेरो विचारमा वास्तव कुरा भन्ने हो भने त्यो सबै क्षेत्रका नेपाली साथीहरूलाई मैले दिएको यो मेरो भनाइ हो। त्यो नेताको लागि वा कुनै त्यो सामान्य सर्वसाधारणहरूका लागि होइन, सबैको लागि त्यो धैर्यताको कुरा त्यो नेपाली साथीहरूले चिनिया साथीहरूबाट अलि सिक्न सक्नुहुन्छ। जस्तो चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको इतिहास छ। अनि नयाँ चीनको स्थापना भएको अब पनि 70 वर्षभन्दा बढी भयो। अनि यो चीन एकै दिनमा आजको विकसित अवस्थामा आएको होइन। त्यसै बीचमा पुराना धेरै पुस्ताका चिनियाहरूले आफूलाई समर्पण अनि आफ्नो परिवारलाई त्यागेर अनि त्यसको पहिले क्रान्तिमा, त्यसपछि विकासमा, त्यसपछि निर्माणमा त्यो प्रयास गरेर आजको अलि उज्जवल आजको अवस्था देखा परेको हो। नेपाली साथीहरू पनि त्यो भविष्यका लागि विश्वस्त हुनुपर्छ। तर यो भविष्यको लागि विश्वस्त हुनुका साथै त्यसको निर्माणमा हुनुपर्छ। मुखमा बोल्ने मात्र होइन, त्यो शारीरिक रूपमा दिमाग रूपमा काम गर्नुपर्छ। र यसका साथै सबै काम एकै दिनमा गरेको सफलता प्राप्त गरेको हुँदैन। कुनै नीति त्यसको लागि नीति तर्जुमा गर्नु अघि धेरै अध्ययन गर्नुपर्छ त्यसको विद्वानहरूबाट। अनि त्यसपछि परीक्षण गर्नुपर्छ। अनि केही परीक्षण पनि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण अनि वास्तविक रूपमा त्यसको पालना गर्नु। त्यसपछि बीचमा फेरि पालना गर्दै बीचमा केही परिवर्तन हुनु पर्ला। अनि यो क्रमशः भएर विकसित हुँदै आएको हो। त्यसैले नेपाली साथीहरू पनि धैर्यता दिनुपर्छ। जस्तो अब महामारी छ, लकडाउन छ। यो लकडाउन अलि दीर्घकालीन दृष्टिकोण पुर्याएको छ। अब आज महामारी छ, भोलि अन्य त्यो भाइरस गयो त्यसको होइन नि। त्यो पनि 2 वर्ष 3 वर्ष अनि जिन्दगीमा अलि लामो समयमा मानव जातिमा हुन सक्छ। त्यसैले यसको लकडाउनको नीति अलि धैर्यता पुर्याउनु पर्छ। आज म घरभित्र बस्ने ठिकै छ, भोलि फेरि बस्ने म ओहो कति नमिठो लाग्छ, पर्सि म बाहिर जानै पर्छ, यस्तो त हुँदैन। सरकारले किन यसको नीति तर्जुमा गरेको? त्यो जनताको स्वास्थ्यको लागि हो। त्यसैले जनताहरू पनि त्यसको सरकारको यसको नियमको विश्वास गर्नु हो। अनि सकेसम्म घरभित्र बस्ने, बाहिर निस्कने, मास्क लगाउने अनि उता त्यसको नीतिहरू नियमहरू पालना गर्ने त्यो नेताहरू सरकारहरू पनि त्यसको धैर्यताका साथ त्यो तर्जुमा गर्नुपर्छ र यसको जनताहरू पनि त्यसलाई पालना गर्नुपर्छ। यो दुवैतिर धैर्यता राख्नुपर्छ। सबै अतार-भतार आज यो नीति तर्जुमा गरेर भोलि ओहो यो त्यति राम्रो छैन रद्द गर्नुपर्छ, पछि फेरि एउटा नयाँ नीति आयो। त्यो सधैँ यसको छिटै परिवर्तन त्यो जहिले पनि स्थिर स्थायी त हुन सक्दैन। त्यसैले त्यसको विकासको गति त्यति छिटो पनि सक्दैन होला मेरो विचारमा। वर्षजी, चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको यो इतिहास, यो बीचमा धेरै उथलपुथल नै चीनले ल्याइदिएको छ र मेरो व्यक्तिगत तर्फबाट, वेस्ट नेपाल परिवारको तर्फबाट र पुरै नेपाली जनताको तर्फबाट हामी हार्दिक बधाई दिन चाहन्छौँ तपाईलाई, चिनिया जनतालाई, चिनिया कम्युनिस्ट पार्टीलाई। यो कुरा त्यहाँसम्म पुर्याइदिनु होला। हस् त, धेरै धन्यवाद। अनि यसको
यस्तो महामारीको कठिनाइमा नेपालमा 1.5 वर्ष बसेको यस बीचमा धेरै नेपाली साथीहरूलाई मलाई सहयोग र समर्थन पनि तपाईँ जस्तै त्यो दिनुभएको छ। त्यसैले यो चिनिया कम्युनिस्ट पार्टीको खुसियालीको दिन हो, चिनिया जनताको खुसियालीको दिन पनि हो, तर नेपाली साथीहरूको खुसियालीको दिन पनि हुन सक्छ, किनभने चिनिया कम्युनिस्ट पार्टीले नेपालका भिन्न राजनैतिक दलहरूसँग त्यसको सहकार्य, त्यसको प्रतिबद्धता पनि दिएको हो। त्यसैले दुवै देश, दुई विभिन्न राजनीतिकहरूको संयुक्त प्रयासमा हाम्रो दुवै देशका जनताहरू अनि समृद्धि जीवन प्राप्त गर्न सक्ने मेरो विश्वास छ। र यसै बीचमा इन्टरनेसनल ह्युमेनिटी ग्रुप, अन्तर्राष्ट्रिय मानवता समूहको अन्तर्राष्ट्रिय सल्लाहकारको रूपमा तपाईँलाई हामी मनोनयन गर्न पनि चाहन्छौँ। तपाईँलाई त्यो सम्मान दिन चाहन्छौँ। हस् त, धेरै धन्यवाद है। र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद वर्षाज्यू। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सिएमजी ग्रुप कि नेपाल प्रमुख च्याङ युए वर्षाजी। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी याचकिताम्राका.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म याचकी ताम्राकार, त्यसै गरी आजकै हाम्री प्रमुख गेस्ट सिएमजी ग्रुपकी नेपाल प्रमुख र चीनकी वरिष्ठ पत्रकार च्याङ युए वर्षाजी। हामी दुवैजना बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्। थ्याङ्क यू सो मच वर्षाजी। थ्याङ्क यू। बाई बाई। हजुर।